नमस्ते भरत फूड च्यानलमा तपाईहरुलाई स्वागत छ। आज म तपाईहरुलाई परोठा कसरी बनाउने स्टेप बाइ स्टेप सिकाउने छु। च्यानललाई सब्स्क्राइब गर्नु होला। आउनुस् भिडियो तर्फ। सर्वप्रथम हामी एउटा आटा भाँडोमा तयार गर्छौं। मैले आटा तयार गरे, त्यसपछि नुन राखी थोरै 1 चम्मच। अब तेल राखी 1 चम्मच। तपाईहरुले आवश्यकता अनुसार राख्नु होला। अनि अब मजाले यसलाई मुस्नु होला। यसलाई नरम हुने गरी मजाले मुस्नु पर्छ, किनभने परोठा पछि फुट्ने सम्भावना हुन्छ। अब यो तयार भयो, त्यसपछि छोपेर राखेँ मैले। अब अर्को स्टेप आलु तयार गरी उसिनेको आलु पहिले नै तयार गरिसके आलु। अब यसलाई मुसेर मजाले अब प्याज राखेँ, त्यसपछि धनिया राखेँ। अब कुटेको लसुन अदुवा राखेँ। राखिसकेपछि नुन राखेँ। अब धनिया जिराको धुलो राखेँ। अब थोरै चाट मसला पनि तपाईहरुले राख्न सक्नुहुन्छ, यो अप्सनलमा हो। अब मजाले म यसलाई मुछ्छु। यसलाई एकदमै मसिनो तपाईहरुले आलुलाई मजाले मसिनो बनाउनु पर्छ। मैले एकदमै मसिनो बनाएको छु। यसरी मजाले सबै भएको मसलाहरू आलुलाई यसरी मुस्छु। अब हामी रोटी पेल्ने बेलुन तयार गरी पिठो कम्तीमा 10 मिनेट बसी मैले यसरी राखिसकेपछि एकछिन बेलुनमा पेलिसकेपछि अब हामीले यसरी सानो गोलो जस्तो बनाएर अनि पिठोमा आटामा यसरी लिएर यसरी अब मजाले यसरी म यसलाई बेलुनले पेल्छु। पेलिसकेपछि धेरै पातलो बनाउनु हुँदैन, ठिक्क अलि मोटो नै चाहिन्छ। अब यति गरेपछि हामीले तयार गरेको मसला यसरी राख्नुस् र मोमोको जस्तो यसरी मुजा पारेर, यो धेरै गर्नु पर्दैन, साइडबाट मुजा पार्नु होला। मैले यसरी साइडबाट मुजा पारेँ। अब पारिसकेपछि यसरी अब यसलाई मजाले यसरी गरिसकेपछि ठाउँ-ठाउँमा आलुहरू मसलाहरू पुग्छ। यो फुट्ने सम्भावना हुँदैन हामीले पेल्दा। अब माथिबाट यसरी रहेको पिठोलाई आटालाई एक ठाउँमा राख्नुस्। अब यसलाई हामीले माथिको उल्टो पारेर गर्नु होला तपाईहरुले। पहिला हामीले चुडेको भागलाई तल गरी मैले तल गरेर यसरी पेल्छु। अब यो आटा तयार भयो परौठा। फेरि अर्को पनि नेक्स्ट मैले पनि यसरी गर्छु, बाँकी भएको एड गर्छु। अब यो पनि यसरी नै भिडियो हेर्नु होला तपाईहरुले। मैले यसरी सिकाएँ। यसरी अब मोमोको जस्तो अथवा यसरी मजाले माथि च्यापेर अनि यो मसलाहरू सबै ठाउँमा पुग्ने गरी हामीले यसरी पेल्दा फुट्ने सम्भावना हुँदैन। माथिको भाग चुडेर तपाईहरुले राख्नु होला। मैले यसलाई यसरी राख्छु, बेलुनले पेल्छु। पेलेर अब यो धेरै मोटो हुनु हुँदैन है, मैले धेरै मोटो बनाएको छैन। ठिक्क अलि बाक्लो नै हुनुपर्छ परोठा बनाउनलाई। अब मैले अर्को स्टेपमा तावा बसालेँ, त्यसपछि यो परोठा राखेँ। अब घिउ हजुर तपाईहरुले पनि राख्नु होला। मैले घिउ राखेँ थोरै, आवश्यकता अनुसार। घिउ एकदमै राम्रो हुन्छ। यदि घिउ छैन भने बटर पनि तपाईहरुले प्रयोग गर्न सक्नुहुन्छ। अब यसलाई मजाले यसरी साइडमा चम्मचले च्याप्दा पनि हुन्छ, अथवा तपाईले कुनै चिम्टाले पनि गर्न हुन्छ। जसरी पनि तपाईहरुले कसरी सजिलो हुन्छ त्यो गर्नु होला र यसरी फर्काउनु होला। मजाले पाक्छ, हेर्नुस् त। अब एकदमै तयार हो। मैले अर्को पनि एड गरेँ, फेरि अर्को पनि गर्छु, राख्छु। त्यसै गरी यो मैले थोरै घिउ राख्छु अनि चम्मचको सहायताले ठाउँ-ठाउँमा यसरी च्याप्छु।
तर अब यो एकदमै मिठो हुनेवाला छ किनकि बजारको भन्दा आफैले मैले घरमा पकाएको एकदमै राम्रो होला जस्तो लाग्छ मलाई। एकदमै तयार भयो यो, तपाईँले देख्नुभयो यो एकदमै रातो तरिकाले तयार भयो। अब तयार भइसकेपछि अलरेडी तयार। अब तपाईँहरूले परौठा बनाएर मलाई